यतिको उमेरसम्म पनि म चाहिँ मेरो आमासँगै सुत्छु। हाई गाइज, आज चाहिँ आमाको मुख हेर्ने दिन। आमा र म चाहिँ बिहानको 6:30 बजी उठेको थियौँ। अनि त्यस पछाडि यो चाहिँ मेरो पहिलो रेकर्ड हो, किनभने अरू दिन चाहिँ म 8:30 बजी उठ्छु। आज चाहिँ म चट्ट लाएर 6:30 बजी उठेर कोठाहरू सरसफाइ गरेर ओछ्यानहरू मिलाएर चट्ट एकछिन तपाईँहरूलाई बाहिरको भ्यू पनि देखाइदिइहालेँ। उज्यालो भइसकेको थियो र सबै भिडियो चाहिँ मैले भ्लगमा क्याप्चर गर्न पाइनँ, किनभने मेरो ब्याट्री लो भएर चार्ज गर्नुपर्ने भयो। त्यही भएर मैले जति सकेँ त्यति चाहिँ मैले भिडियो क्याप्चर गरेँ र मैले चाहिँ आमालाई रेडी गरिदिँदैछु। पहिला आमालाई रेडी गरिदिएर चाहिँ अनि म रेडी हुन्छु भनेर मैले आफ्नै हातले खानेकुराहरू पनि सबै रेडी गरिसकेँ। अनि त्यस पछाडि मैले मेरी आमालाई रेडी गरिदिँदैछु। अनि मेरी आमाको चाहिँ जम्मी 7जना छोराछोरी हो। त्यसमध्ये म चाहिँ जेठी छोरी, कान्छी छोरी विदेशमा, अनि अरू दाइ भाउजूहरू पनि विदेशमा हुनुहुन्छ। कोही घरमा पनि हुनुहुन्छ आफ्नो आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि। आजको दिन चाहिँ आमा र म मात्रै छौँ। अनि त्यही भएर आज चाहिँ सबैजनाले आफ्नो आफ्नो ठाउँबाट फोन गरेर आमालाई विस गरिसक्नु भइसक्यो फोनबाटै। अनि आजको दिन चाहिँ अब मैले नै आमाको मुख हेर्दैछु। अनि आमाको मुख हेर्नलाई चाहिँ हेर्नु न, मैले आमालाई चट्ट परी जस्तो बनाइदिइसकेको छु है। अनि त्यस पछाडि अब मेरो पालो रेडी हुने। अनि आमाले चाहिँ मलाई भन्दै हुनुहुन्छ त पनि रेडी हो भनेर। अनि म पनि रेडी भएँ। अनि त्यस पछाडि मैले आमालाई गिफ्ट दिएको अनि आरती उतारेको चाहिँ मैले भिडियो क्याप्चरै गर्न पाइनँ। अनि त्यस पछाडि कस्तो थोरै स्याड भयो, तर केही पनि छैन। मैले चाहिँ आफ्नै हातले बनाएको आलु चप आमालाई खुवाएँ अनि फलफुलहरू पनि खुवाएँ। अनि तपाईँहरूले चाहिँ कसरी आमाको मुख हेर्नुभयो कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजको मेरो भ्लग चाहिँ यति नै रहेको छ। धन्यवाद साथीहरू, बाई बाई, किप वाचिङ, लभ यु अल।